खतरनाक रहेछ नि त यहाँ। ओ भाइ साहब डेन्जर छ। ओ भित्र डेन्जर छ यो, आफ्नै अर्कै दुनिया हो फेरि। मोटरले त फाल्यो भने माथिबाट होइन, मलाई त्यस्तै लागिरहेको छ शङ्का चाहिँ होइन। अब मलाई त्यति पनि थाहा छैन नि त। केटले चाहिँ मलाई भन्दा कि कोही बात नहीं भनेर मैले के यार व्हाट ननसेन्स हो। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लगमा सबैजनालाई स्वागत छ होइन। अनि म आएको छु यति बेला बर्ड पार्कमा, देख्न सक्छु अगाडि टक्क लगाएर होइन। अनि मैले टिकट पनि लगिसकेँ, तर अब यहाँबाट चाहिँ कहाँबाट जाने मलाई त्यो पनि थाहा भएन होइन। अनि गेट चाहिँ यही छ होइन, टक्क देख्न सक्छु अगाडि। एकै दिखाना पर्छ भैया आपको। इधर ठीक है। अब म चाहिँ जाँदैछु होइन बर्ड पार्कभित्र चाहिँ। अब देख्न सक्छु यहाँ मस्तसँग। ओ भाइ आज चाहिँ मजा केटा हो, मजा होइन। टक्क भएर म जाने हो मस्तसँग, घुम्दै खेल्दै हाँस्दै। अब यहाँ चाहिँ अब आएर चराहरू बस्छन् होला क्या सायद होइन, मलाई त्योबाट थाहा भएन के छ कहाँ छ के छ। ओ भाइ साहब मयूर ये देख्न सक्छु होइन। यहाँ चाहिँ यति प्रकारका चरा पाइँदो रहेछन् कि, यति प्रकारका। ए आज मस्तसँग केटो आज इन्जोय। अब यो चाहिँ मसँग भागिरहेको छ कि, आइज बच्चो। ओ भाइ मयूर यहाँ चाहिँ पानी पनि पिल्ने रहेछ होइन ठाउँ। अनि टक्क लगाएर अब म चाहिँ हेर्न कहाँ जाने हो त बे? यो भित्र त खतरनाक मात्रै चिज छ त। मलाई चाहिँ आँटिसक्यो होइन जानलाई। अनि तातिसक्यो। यहाँ चाहिँ धेरै मान्छेहरू पनि आएका रहेछन् हेर्नलाई होइन। अब कहाँदेखि हो कहाँ त्यो पनि थाहा छैन मलाई, तर मान्छेहरू चाहिँ आएका रहेछन् होइन। टक्क भएर म हेर्छु, म हाँस के छन् होइन। आज चाहिँ सबै हेरेर चाहिँ यहाँबाट चाहिँ जानुपर्छ होइन। अनि हाँस पनि धेरै रहेछन् कि यहाँ होइन मस्तसँग। अनि अब म चाहिँ अझै भित्र जानुपर्छ। यहाँ चाहिँ हाँसको पनि देखा रहेछ। ओ भाइ सब देख्छ छ होइन टक्क भएर म। हेलो हिरा। ओहो यहाँ चाहिँ बोपालका तरिकाका हाँस छन् कि देख्छ त अगाडि। अब यस्तो फिल छ कि मजाको फिल आइरहेको छ कि केटा, मजाको होइन। ओ भाइ यस्तैमा हो कि चरा बस्ने भनेको। अब मैले यो पनि कोही देखाउनु पर्छ होला होइन सायद, तर अब म यसलाई गोजीमा राख्छु। अब देखिन्छ रोज क्या ये ओ के लेखेको छ त्यो मलाई थाहा छैन। यो खतरनाक डिजाइन मात्रै छ नि त। ओ भाइ साहब के हो यो हेर वान। यो हाम्रो नेपालमा होइन नि त। हाम्रो नेपाल भएको भए यिन त आज उठाएर घरै लगिदिन सक्थ्यो होला होइन। तर जतिर मायापुरी यस्तो खतरनाक चिजहरू छन् नि यहाँ। तर आजसम्म यिनी केही पनि कसैले पनि केही टच पनि गर्न सकेको छैन कि। अब भन्छ होला होइन तिमीहरू नेपालमा अब मायाशाला विकास किन हुँदैन भनेर, केही भएर हुँदैन हेर देख्छौ तँ। अब यहाँभित्र चाहिँ चराको काहीँ कुई ओहो यो मैले नि फोटोमा देखेको थिएँ कि आज भर्खर होइन, फोटोमा देखेको थिएँ कि यस्तो खतरनाक रहेछ नि त यहाँ। ओहो भाइ साहब देख्छ। ओहो मेरा भाइ हो यही छ कि यही यो के भन्छ यार यसलाई, यो छ नि यो छ कि हाम्रो त्यो मालिकको घरमा। अनि मलाई चाहिँ यो असाध्यै मन पर्यो कि। ओ यहाँ यो खोर्सिन लाग्यो। अलि माथिबाट चाहिँ मेरो मोबाइल त देखिन्न होला होइन, तर यताबाट चाहिँ बोबाल देखिन्छ नि त फेरि यताबाट हेर। हिसाब म यो एकचोटि त पप्पी लिएर आउँछु ल देख्छ होइन। म यस्तो मजा चाहिँ तर नजिकमै एउटा चरो छैन कि। अब गर्दिनँ भयो यार, धेरै फेरि नाटक पनि गऱ्यो भन्ला होइन। अब यहाँ लेखेको छ 25 मिटर, अब 45 मिटर, 105, 180, 275। ओ भाइ साहब पुरा घुम्न मलाई कति लाग्छ भनेपछि 285 मिटर हिँड्नुपर्छ हामी। मजा अब यस्तो हुन्छ नि त। यो चाहिँ हाम्रो नेपालमा के भन्छ यसलाई, के भन्छ अरे यसलाई
त्यो के भन्छ यार जस्तो फल्छ नि फुल्छ क्या फुल्छ होइन मतलब अब यहाँ चाहिँ यस्तरी हुलेर राखेको छ यार चरा त मलाई हेर्न मनै लागेन यार केटा हो यस्तो चाहिँ नराख्नु पर्ने हो यार यति पट्टु छन् नि यहाँ यो पट्टु नै हो नि अब यहाँ चाहिँ चरा खाने क्या भित्र यो आफ्नै अर्कै दुनियाँ हो फेरि म फर्स्टबाट गाउँदा चाहिँ यहाँ दिदी हुनुहुन्थ्यो होइन म यहाँलाई सोध्छु है आन्टी पहिचाना मेरे आपने पहिचाना मेरे को मैं फर्स्ट टाइम उधर से आया था अच्छा हुन्छ नि त हल्का चिन्न जानु पर्छ नि त यस्तो मजाको फुलबारी चाहिँ जान्छ त होइन मेरो पछाडि ओहो यस्तो जति मैले पहिलोपटक देखेँ होला क्या साला नेपालमा बसेर देखिन्छ घुम्न जानु पऱ्यो नि घुम्न होइन अब अगाडि चाहिँ आज ब्युटिफुल देखिरहेको छु होइन मैले के भन्दाखेरि एक मिनट खसिन्न के यहाँ चाहिँ पानी पनि छर्किला रहेछ होइन केटा अब आएँ म ल यहाँ चाहिँ अब कस्तो कस्तो चरा छन् त हेरौँ होइन त्यसपछि म जान्छु यहाँ हेर्ने कहाँबाट हो तुले अच्छा यहाँ गेट हुँदो रहेछ होइन गेट त हुँदो रहेछ होइन यस्तो छ कि तार जाल लगाएको छ अब यहाँ कस्तो हेर्नु त यताबाट जानुपर्छ कि हो अनि यताबाट गएर चाहिँ म हेर्छु होइन कहाँबाट जान्छ नि त यहाँ त कहाँबाट जान्छ नि सोध्छु नि त म यहाँ एउटा कोही मान्छे त होला यार मलाई जाने मन लागिरहेको छ जाने यहाँबाट जाँदो रहेछ नि यार आंटी यहाँ से जाने मिलता है नहीं अब इधर जाना है फिर यही है बस अच्छा इसके अंदर है क्या कुछ नहीं है अच्छा ठीक म जान्छु होइन अनि मस्तसँग इसके अंदर घूम आओ इसके अंदर है जाना फिर मिलता है अच्छा यहाँ अंदर जान पाइन्छ अरे केटो जान म चाहिँ कस्तै जानुपर्छ भन्दाखेरि टक्क देखिन्छ चौ यस्तरी जानुपर्छ होइन यो दिन्छ हाँस अब म अन्त भित्र पनि आइसकेँ होइन अब कहाँबाट जानु त अच्छा यहाँबाट जाने भाइ मलाई थाहै थिएन कि यस्तो इन्डियामा यस्तो साङ्ला लगाएर होइन टक्क पारामा बिनेको हुन्छ भने मलाई के थाहा यहाँ पनि जाली छ त जाली फटाएर जानुपर्छ हाँस पनि छ बे घट्टी भाइ केरा भाई यहाँबाट पानी आउँदो रहेछ होइन ओहो भाई साहब क्या नज़ारा है भाई वो क्या कर रहा है बे वो क्या कर रहा है ओहो अब म चाहिँ भित्र जानुपर्ने हुन्छ यहाँ चाहिँ सिसै माछा उही माछा बे माछा बे बेटो लो माछा मोबाइल है ओ भाइ भाइ चाहिँ ओ धेरै राम्रो रहेछ क्या होइन माछा साछा पालेको अनि घाँस पालेको अनि घाँस पालेको अनि यति ठुलो दिन्छु त्यो मायागुरी मैले सोचेको पनि थिइनँ यस्तोमा आउँछु भनेर होइन तर धेरै राम्रो छ कि म खासमा उताबाट आएर यताबाट निस्किनु पर्ने रहेछ म अब उल्टो जाँदैछु कि ठ्याक्क हाँसको बच्चाहरू हेर त आज आऊ पुरै आऊ आउँदैन नि त हाम्रो नेपालमा भयो अहिले साला मदिन आएन यहाँ चारो खाएर जान्थेँ अब यहाँ त आउँदैन हुन्छ त्यो यत्रो बडो हाँस अब यहाँ हाम्रो नेपालमा भइदिएको भयो होइन यस्तो मजासँग आउँथ्यो कि तिमीहरूलाई के थाहा अब यहाँ चाहिँ अब आउँदो रहन्छ कि हाँसो अब हाँसुन् कि हाँसुन् होइन मलाई त्यो थाहा भएन टक्क बाह्रमा दिन्छ कि अब यहाँ चाहिँ सानो चल्लाहरू देखिरहेको छु मैले झरना पनि रहेछ त चाहिँ ल जाने होइन अब फेरि म चाहिँ उल्टो तरिकाले आइरहेको छु कि उल्टो जस्तो कि यताबाट आउनुपर्ने यताबाट गइरहेको छु अब अनि ल अब यही हो होइन अनि अब म यहाँबाट यसो गोल घुमेर फेरि त्यही ठाउँमा पुग्छु अनि अर्को ठाउँ पनि केही होला कि यति ठुलो छ कि हेर भाइ साहब म के भन्न चाहन्छु कि यत्रो हाँस छ कि आइज ट्रै आइज ट्रै
भाइ साहब मरि गए आउँदैन नि यहाँ अब त बोलाउँदैन त्यहाँ पार झरना रहेछ त्यहाँ जान्छु होइन अनि टक्क बाह्रमा त्यहाँ गएर चाहिँ म मस्तको एउटा फोटो खिचाउँछु कसैलाई भन्छु होइन अनि खिच्दियो भने खिचिदिन्छन् होइन भने म अर्कोचोटि साथी लिएर आउँछु मेरो साथी त्यहाँदेखि चाहिँ अब म आइसकेँ के अरे बटो पार्कमा त्यहाँदेखि चाहिँ यो यहाँको सबैभन्दा ठुलो झरना अरे झरना अरे ताल क्या ताल सबैभन्दा ठुलो है फेरि मैले ढाँटेँ होइन देख्छ चाहिँ मेरो यति पसिना आइरहेको छ कि यति पसिना देख्छ त भाइ पसिना आउने मान्छेले कहिले झुटो बोल्दैन यति कुरा याद राख्नु होइन अनि अर्को कुरा के भन्दा थियो यहाँ चाहिँ ठुलो झरना पनि छ केटा हो ओ भाइ ब्युटिफुल अमेजिङ देख्छ त हेर त्यो पानी आउँदैन हाम्रो होइन अब म यहाँ घुमिसकेँ मलाई पुग्यो अब म अर्को ठाउँमा जान्छु घुम्नलाई त्यही पनि मजाको ब्युटिफुल ठाउँमा त्यहाँ देखिन्छ त हाँस छन् होइन यहाँ चाहिँ धेरै मान्छे पनि रहन्छन् आज हल्का हल्का मान्छे रहेछन् अनि है साँच्ची बोल्छ कि के गर्छ यार यहाँ कति ठुलो यार मलाई डर पनि लागिरहेछ हाँसो पनि लागिरहेछ नाचु पनि लागिरहेछ होइन सबै लागिरहेछ यो चाहिँ कस्तो न कस्तो यस्तो न यस्तो भएपछि लागिरहेछ कि यार हाँसको लागि चाहिँ बबाल घर रहेछ होइन अनि जुन चाहिँ तालबाट झरना आइरहेछ ओ भाइ साहब अनि हाम्रो क्यामराम्यान मेरो क्यामराम्यान भन्नु पनि भएन होइन तर अब हल्का फुल्का जोक त भइहाल्छ अब फेरि म त्यहाँबाट भाग्नुपर्ने हुन्छ फेरि अर्को ठाउँमा होइन अनि त्यहाँबाट जानलाई फेरि मलाई अब लाग्छ हल्का पैसा टार्गेट हुन्छ कि एउटा मान्छेको होइन त्यो टार्गेटलाई चाहिँ कहिले नभुल्नु ल अब त हेरिसक्यो जसरी गर्नु हुन्छ कि होइन बाल छैन यसो तोडिदिउँ भन्दै हिँड्दै गर्ने हो क्या मलाई बाल छैन अब त अब फेरि म यहाँबाट जान्छु अर्को ठाउँमा फेरि घुम्नुपर्छ कि मलाई फेरि यस्तो घुम्ने लागेको छ नि यस्तो घुम्ने लागेको छ मेरो जति हिँड्चोको होला कि मेरो जति हिँड्चोको होला होइन अर्को पनि छ उतापट्टि अब अर्को ठाउँमा म गएर चाहिँ के छ भनेर सबै देखाउँछु ल त्यसैसम्म चाहिँ मेरो पसिना पनि सुक्छन् होला ल एक बात पूछना था ये कितने साल में उद्घाटन हुआ था इसका ये 2021 में 16 नवंबर 2021 को 16 नवंबर 2021। अच्छा अब मैं नेपाल का हूँ मेरे को पता नहीं इतना लेकिन मैं घूमता 2021 में। अच्छा आप कहाँ से यहीं से यहाँ पे काम करते हैं होइन अनि मलाई यति पनि थाहा छैन नि त 2021मा चाहिँ यसको उद्घाटन पनि भयो गरे होइन अनि त्यो चाहिँ ठिक होइन अब हाँस चाहिँ बबाल तरिकाले बसेछ भने फेरि हेलो अब यसलाई बोलाउने अनि हुन्छ नि त हल्का फुल्का मान्छे पनि चाहियो यहाँ बोलाउने के भन्नाले यसो हाँसलाई बोलाउने खेलाउने होइन हुन्छ नि त मस्तसँग केटाहरू झरना पनि देखिन्छ होइन ओ भाइ झरना पनि मस्तको बबालको होइन यो त मोटरले त फाल्यो भने माथिबाट होइन मलाई त्यस्तै लागिरहेको छ सँगै चाहिँ होइन अब मलाई त्यति पनि थाहा छैन नि त अनि त्यति मलाई थाहा पनि त छैन नि त होइन यहाँ नि त्यही भएर चाहिँ केटाहरू अब यहाँ चाहिँ एकपटक चाहिँ आउनुपर्छ कि मस्तसँग एकपालि फेरि पनि हेरिदिन्छु होइन म झरना ओ आउने यो चाहिँ घाँस अनि म चाहिँ घाँस होइन यति भइसक्यो त भयो नि त होइन अब यो केटीले चाहिँ मलाई भन्दा कि कोही बात नै भन्दा मैले के यार वाट ननसेन्स हो माइन्ड गर्नुपर्छ नि त होइन हल्का हल्का माइन्ड अलि उ गरेर चाहिँ केटीहरू चाहिँ पार्कमा आउनु कि म यही भएर केटी ठिक लाग्दैन क्या केटाहरू अब भिडियो बनाएर छु कोही बात नै भन्छ यार म कोही बात नै भनेको के हो कि अब फेरि म त्यसलाई सोध्छु न एउटा आउनुलाई आइन्छ चप्पल आटामा बसाइदिनु चाहिँ खोजिदिनु ल यो चाहिँ भिडियो बनाउनलाई मस्त रहेछ क्या केटा हो नै भिडियो गरेँ फोटो खिच्नलाई तर मेरो साथी छैन एउटा फोटो हान्दिउँ त ल यो भइसक्यो होइन अब म चाहिँ जानुपर्छ अगाडि गरेर चाहिँ यस्तो छ कि यहाँ ओ जोता गदै
हुन्छ नि अब यहाँभित्र जान्छु होइन म कस्तो छ के छ सबै देखाउँछु अनि के चराहरू रहेछन् अनि यहाँ पनि पट्टु नै होला सायद देख्नु छु होइन अनि अब चाहिँ म यहाँबाट अगाडि 20 हो है सबै हो है ल यसलाई चाहिँ म खोलेर कताबाट नि हो जताबाट गयो भने अब यो आउने यहाँकै हो जहाँ पनि होइन पानी पनि छ कि यार अब साफ नहो नि यहाँ अरू जोब्यो भने पट्टु दिन्छ जो पट्टु गाइज पट्टु हेर भाइ सब पट्टु पट्टु त्यतिको त छैन होइन मेरो फोनको क्वालिटी अनि त्यही पनि अब सबै देखाउन चाहन्छु होइन अनि के छ भन्दाखेरि यहाँ चाहिँ यति ठुलो घाँस बाँस सबै यो रुखमा चाहिँ पट्टु छन् होइन अनि फेरि म यहाँबाट भित्र जानुपर्ने हुन्छ यहाँ चाहिँ केही छैन कि केही पनि छैन तोरी अहिले पसिनाले यहाँ मर्न लागिसक्यो अब यहाँबाट म भित्र गइसकेपछि के देखिन्छ होला यार एउटा राम्रो चिज देखेँ त म यस्तो मजासँग फोटो खिचेर म आफूसँग यस्तरी दिलमा राखेर होइन हुन्छ नि त हल्का यस्तो सजाएर राखिन्थेँ तर अब यहाँ पनि पट्टु नै छ होला लाल पट्टु पिला पट्टु छ होला नि त होइन अनि यहाँ चाहिँ अब यस्तरी काम गर्नुपर्छ त्यो मान्छे यस्तरी काम गर्नुपर्छ चरा भने यस्तो एसीमा खेलिरहेछन् के भन्नु चाहिँ यहाँ मलाई चाहिँ यस्तो देख्यो भने फेरि विरत नरमाइलो लाग्छ नि त होइन किनकि अब यत्रो भइरहेछ होइन अब मान्छे यस्तरी चढिरहेछ अब बेन्च चाहिँ यहाँ पनि अब यस्तो मजाको फुल फुलिरहेछ होइन अनि फुल पनि के भन्नु होइन फुल नै घन्टी फुल अब यहाँबाट चाहिँ यस्तो भाइ चाहिँ अब यति ठुलो म गार्डनमा घुम्नुपर्छ आज थाकेर आज त म विरत हुन्छु होला अनि टाइम मिल्यो भने म सुक्ना लेक पनि जान्छु होइन कति ठुलो छ के छ कस्तो छ अनि घिन मन छ कि कस्तो भनिरहेको थिएँ होइन अनि यो चाहिँ के हो यार मलाई थाहा भएन होइन तर यहाँ चाहिँ पानी पनि रहेछ हल्का फुल्का देखिन्छ छु अगाडि या बोबाल छ क्या यहाँ त एउटा साथी भइदिएको भए यसो यसमा फोटोसोटो भिडियो बनाउनु हुन्छ साम यस्तो के एउटा चाहिँ म एउटा गीत गाउँछु होइन कान्छी जाँदैछु टाढा माया नमारे आँसु आएन मलाई फेरि अर्को गाली राख्छु भन्छन् आमाले जमरा अरे बाप्रे फलो गर्न लागिसक्यो यार यहाँ त नो साउन्ड ओन्ली भोल्युम इज द गोलुम नहीं तो यहाँ पटाखा पटकिंग अभी मैं यहाँ से भगिंग ये दिन से ये क्या कर रहा है भैया हाँ सब यस्तो चरा पनि देखिन्छन् हैन अब अगाडि चाहिँ मलाई के देखिरहेको छु भने चाहिँ मैले यत्रो घोसला पनि देखिरहेको छु घोसला त्यसलाई चाहिँ घोसला भन्नु रहेछ हैन यहाँ अब चाहिँ यहाँ चाहिँ यो के चरो हो यसको क्वाटे मलाई पनि थाहा छैन अब यो मलाई पढ्न आउँदैन इङ्ग्लिस धेरै तिमीलाई थाहा भएको कुरा हो अब म चाहिँ अर्को के कुरा भन्न चाहन्छु भनेपछि म फेरि आइसक्यो मैले केही देख्नु पनि देखिनु भएको छु नि त्यही देखेँ पट्टु अनि पट्टुमा थियो कट्टु लग्यो चोर पनि भाग्यो अब यहाँभित्र चाहिँ के छ होला जस्तो छ होइन अनि यहाँबाट चाहिँ म यहाँबाट यस्तरी जानुपर्छ ल यहाँ चाहिँ के छ भन्दाखेरि पट्टु यहाँ चाहिँ मलाई चाहिँ टिकट पनि लाग्छ होला होइन अनि यहाँभित्र चाहिँ अब म धेरै त्यस्तरी जान्न अब यहाँ तार जाल लगाइदियो ओ भाइ यहाँ अंदर जाने मिलता अच्छा एजेंसी तो पट्टु चाहिँ धेरै रहेछन् कि होइन
अनि है अब म यहाँबाट जानुपर्ने हुन्छ जस्तो लागिरहेछ किनकि मैले यहाँ चाहिँ अब धेरै त्यस्तो हुन्छ नि इम्पोर्टेन्ट चिज चाहिँ देखिनँ कि जस्तो मैले फोटोमा देखेर आएको थिएँ होइन त्यस्तो चाहिँ मलाई लागेन त्यस्तो छ भनेर होइन तर यति कुरा चाहिँ अब याद राख अब जानुभन्दा पहिला चाहिँ त्यहाँ कुराहरू सबै जानकारी लगाउनुपर्छ कि होइन अनि नत्र भने दुःख पाइन्छ भन्ने भोलि सुधा चाहिँ आज भयो भने अब म पहिलोपटक अब आएँ होइन अब अर्कोचोटि त म यहाँ देखा पनि पर्दिनँ साला देखा पनि पर्दिनँ होइन अब यो भ्लग चाहिँ यति होइन किनभने अब मैले जति देखाउँथ्यो जो देखाउँथ्यो अब त्यतिमै सीमित भयो अब म जाँदैछु जाँदैछु यार सुकना लेक जान्छु होला सायद ल सुकना लेक जान्छु होइन त्यहाँ गएर चाहिँ म मस्तको एउटा भिडियो बनाउँछु ल सबैले माया गर्नु